जुन चाहिँ यो मिटिङ चलिरहेको थियो हजुर त्यो मिटिङमा भाइहरूको डिमान्ड के थियो माने श्रमिकहरूको डिमान्ड एक्ज्याक्ट के थियो हजुर समस्या एक्ज्याक्ट के थियो हजुर त्यो समस्याको कति पर्सेन्ट समाधान हजुर चाहिँ यो मिटिङले अहिले निकाल्यो त्यो अलिकति स्पष्ट पार्नु यो एक्ज्याक्ट डिमान्डको कुरा चाहिँ गर्नु पर्दाखेरि इन्डस्ट्री ठिकसँग चलेको हुनुपर्छ यहाँनिर समस्याको हामीले लिस्ट लाउँदै जाने हो भनेदेखि पाहाड लाग्छ हामीले विशेष गरेर के भन्छ सबैभन्दा पहिला युनियन फर्म हुने बित्तिकै म्यानेजमेन्टलाई गएर बुझाएको तिनवटै मात्रै डिमान्ड थियो होइन पुरानो जुन एरियर छ क्लियर हुनुपर्छ पुरानो बोनस क्लियर हुनुपर्छ र पेमेन्ट रेगुलराइज भएको हुनुपर्छ है डिमान्डहरू थियो त्यस पश्चात हामी फेरि जुन 17 तारिक अगस्तमा जुन हामी डिमान्ड लिएर गएको थियौँ 18 डिमान्ड लिएर गएको थियौँ पिएफ सुचारु रूपमा पेमेन्ट भएको हुनुपर्छ 15 करोड पिएफको एमाउन्ट निक्लेको छ जुन ड्यु त्यो पैसा पेमेन्टमा हुनु त्यो एउटा ठुलो एउटा स्क्याम हो होइन यो यसलाई लिएर हामीले कुरा राखेको थियौँ त्यस पछाडि 20% आउने बोनस 20% नै भएको हुनुपर्छ पुरानो एरियर क्लियर हुनुपर्छ जुन 58+ एज पुगिसकेको जुन वर्करहरू हुनुहुन्छ त्यो वर्करहरूलाई पनि उहाँ 75 पुगिसकेको वर्करहरूलाई पनि काममा लगाइरहेको छ र उहाँको पिएफ काट्दैछ 58+ त उहाँहरूको रिटायर हुनुपर्ने हो त उहाँहरूलाई रिटायरमेन्ट गरेको छैन उहाँहरूको अझै पिएफको पैसा काट्दैछ ग्रेच्युटी दिएको छैन पिएफ दिएको छैन यो चाहिँ एकदमै अमानवीय प्रकारले चाहिँ काम गराउँदै हुनुहुन्छ तपाईँहरूले र यसको सङ्ख्या चाहिँ धेरै ज्यादा छ कमानमा यो कुराहरू हामीले राखेको थियौँ पेमेन्ट दिइसके पछाडि पेमेन्टमा कति कति पैसा दिएको छ हिसाब त दिनु पऱ्यो नि त वर्करहरूलाई होइन हाम्रो क्षेत्रको वर्करहरू सबैजना शिक्षित छैन सबैजना त्यो हिसाब निकाल्न सक्दैन ब्याङ्क स्टेटमेन्ट गरेर निकाल्न सक्दैन र पेमेन्ट रिसिप्ट हुँदाखेरि प्रिन्टर खराब छ भनेर नदिने जुन एउटा प्रक्रिया थियो त्यो दिनुपर्छ भन्ने डिमान्ड थियो त्यो सँगसँगै एम्बुलेन्समा हेर्नुहोस् है स्वास्थ्यको त्यहाँनिर हस्पिटल छ तर नामको लागि छ कुनै मेडिसिन पाउँदैन होइन त त्यहाँनिर कसैलाई मानिलिउँ अस्ति भर्खर त्यहाँ अजगर देख्यो हामीले साँपले टोक्यो अरे या कुनै एउटा बिमारी भयो अरे ऊ त जानु पऱ्यो हस्पिटल हस्पिटल जानको लागि गएर एम्बुलेन्स हुँदा अस्ति नानी अस्ति त्यहाँ हाम्रो के भन्छ एकजना वर्कर नानाको छोरीलाई चाहिँ कुकुरले टोक्यो राइबेजको सुई हान्न सुकुना ल्याउनु पर्ने रहेछ लङ भ्यूदेखि त एम्बुलेन्स भन्न जाँदाखेरि चाहिँ 500 रुपियाँ दे भन्यो सिधा सिधी 500 रुपियाँ तेल हालिदिनु पऱ्यो तब मात्रै एम्बुलेन्स आउँछ त यो जुन मतलब छन छ एम्बुलेन्स छ ड्राइभर छ सबै कुरा छ व्यवस्था छ तर पैसा 500 रुपियाँ दिनुपर्ने कसरी दिन्छ एउटा वर्करको एउटा वर्करको जब चाहिँ वेज 250 रुपियाँ छ उसको पिएफ काटेर 220 रुपियाँ हातमा आइपुग्छ अन्त उसले चाहिँ दुई हाजिराले पनि उसको पुग्दैन अनि जुन दिन ऊ हस्पिटल आयो त्यो दिनको पनि उसको हाजिरा लाग्दैन यो जुन स्थिति छ यो एकदमै अमानवीय स्थिति यो कुराको पनि हामीले उठाएका थियौँ एम्बुलेन्सको कुरा हामीले राखेका थियौँ र एम्बुलेन्स सँगसँगै यो जुन रिटायर्ड वर्करहरू जुन एज पुगिसक्नु भएछ उहाँहरूलाई पहिला रिटायर्ड गरेर उहाँहरूलाई ठिकसँग ग्रेच्युटी दिएको हुनुपर्छ यही डिमान्डहरू हाम्रो त्यति बेला थियो र आज यहाँ आइपुग्दाखेरि त यस्तो लिस्टहरू हामीले खतल्दै जाँदा निकाल्दै जाँदाखेरि त धेरै धेरै समस्याको पाहाड छ त त्यसमध्ये चाहिँ आज प्रमुख हाम्रो माग के हो भन्दाखेरि मालिक पक्षलाई चाहिँ कमान्ड ठिकसँग चलाउने इन्टेन्सन छ कि छैन एउटा त हामीले त बुझ्नु थियो त कमान्ड ठिकसँग चलाउने इन्टेन्सन छ भनेदेखि समाधानको बाटोमा जाउँ र समाधानको बाटो चाहिँ यो जुन 17-18 करोड ड्युज छ यसलाई कसरी क्लियर गर्ने बाटोमा जान्छौँ त्यो कुरा गर हाम्रो चाहिँ यो भनाइ थियो आज फर्स्ट डिमान्ड र त्यही डिमान्डको मुताबिक गएर चाहिँ आज जुन रिजल्ट आएको छ सानै भए पनि एउटा जित हो होइन के भन्छ बी रियलिस्टिक डिमान्ड द इम्पोसिबल हाम्रो अझै मिनिमम वेजको मुभमेन्ट मुद्दा छ हाम्रो प्रजापट्टाको मुद्दा छ हाम्रो अरू न्यायिक मागहरूको मुद्दा छ त्यो मुद्दाहरूलाई पनि कायम हामी राख्दै अहिले रियलिस्टिक भएर हामीले यो एग्रिमेन्टमा चाहिँ हामी आइपुगेको छौँ यो लङ्गो चियाबारीको मालिकहरू त बारम्बार यो आफ्नो एग्रिमेन्टहरूदेखि त परिवर्तन भइ नै रहेको छ हजुर हजुर भोलिको दिनमा पनि आजको एग्रिमेन्ट परिवर्तन हुँदैन र उनीहरू चेन्ज हुँदैन भने चाहिँ हजुर कतिको आशावादी हुनुहुन्छ आशावादी मात्रै बन्न सक्छु म पनि यो कुरालाई लिएर म एकदम स्योर छुइनँ र उहाँहरूको जुन प्रवृत्ति छ यो एक दिनमा बनिएको प्रवृत्ति होइन यो सालौँ सालदेखि बनिएर आएको प्रवृत्ति हो आज अलादिनको चिराग जसरी आजको भोलि परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ म त्यति विश्वास चाहिँ गर्न चाहन्न र त्यो भायोलेसन उहाँहरूले गर्दै सक्नुहुन्छ र त्यो गरेको खण्डमा त्यसको पछाडि हामी के गर्छौँ त्यो चाहिँ त्यति बेलै निर्णय हुन्छ र हामी जेएलसी सरले पनि आज हामीलाई विशेष अपिल गर्नुभएको छ कि एक ठाउँमा पनि कहीँ भायोलेसन भएको छ भनेदेखि तपाईँहरूले आएर मलाई जानकारी गर्नुहोस् मैले के एक्सन गर्नुपर्छ म गर्छु भन्नुभएको छ हामी त्यो त्यसलाई लिएर सकारात्मक छौँ अहिलेलाई तपाईँहरूको माग हेर्दा पर्याप्त मात्रामा पैसा पाउनुपर्ने रहेछ पिएफदेखिको लिएर यो रोजदेखिको लिएर होइन ग्रेच्युटीदेखिको लिएर सबै अहिले जुन चाहिँ तपाईँले यहाँ सम्झौता भयो भित्र त्यहाँ चाहिँ के भयो ती तपाईँहरूको मागको कति पर्सेन्ट चाहिँ माने कुरा चाहिँ दिने भयो मालिकले श्रमिकहरूको जे समस्या छ श्रमिकहरूको जे अप्ठ्यारोपन छ त्यो सबसँग मालिकलाई कुनै सरकारवाला त्यो जिम्मेवारवाला कुरा उहाँले गर्नु नै हेर्न उहाँको एउटै स्टेटमेन्ट हो मेरो लस छ मेरो लस छ उहाँहरू यतिसम्म अग्रेसिभ भएर अगाडि आउँदै हुनुहुन्छ कि हामीले जुन धरना लस एन्ड प्रफिटको कागजपत्र पनि देखाएर गरेको सबै मुखले कुनै कागजपत्र छैन लस एन्ड प्रफिट माग्न सक्नुहुन्छ हामी माग्छौँ उहाँहरू दिनुहुन्न
जेएलसी सरले यहाँ जेएलसी सरले अस्ति जुन प्रकारको एउटा हाम्रो लस छ भनेर एउटा मुखौली एउटा खाली कसैको साइन नभएको पेपर उहाँले देखाउनु भयो त्यसमा मै मान्दिनँ भनेर उहाँले भन्दाखेरि यसको चाहिँ एकदम ठिकसँग नेक्सन ल्याएको हुनुपर्छ भनेर भन्दाखेरि पनि उहाँहरूले त्यसमा कुनै ठिकसँगले त्यसको प्रतिक्रिया गर्नु भने खालि मुखौली कुराहरू मात्रै गर्नुहुन्छ उहाँहरू खालि मुखौली वर्क कल्चर ठिक छैन भन्नुहुन्छ त्यसको लिखित कुनै कुरा गर्नुहुन्न गर्नुपर्छ भनेर जुन खालको धम्की उहाँले दिनुभयो त्यसको त्यहीभित्रै हास्यास्पद एउटा घटना भयो जेएलसी सरले इन्टरप्ट गर्नुभयो र हाँसुट्दो एउटा सिचुएसन भएर गयो हाँसेर मालिकको एउटा मजाक पनि उड्यो त्यहाँनिर हजुर मैले चाहिँ के सोधेको भने कति पर्सेन्ट चाहिँ हजुर रिलिफ भयो क्या श्रमिकहरूलाई यो के हुने भयो एक्ज्याक्ट एक एकवटा डिटेलमा वृत्तान्त बताइदिनु हजुर डिटेलमा वृत्तान्त बताउनु पर्दाखेरि चाहिँ एरियरको पैसा अच्छा जुन 2000 तपाईँको 232 रुपियाँ 202 रुपियाँदेखि जुन 232 भएर वेज बढेको थियो त्यो टाइमको जुन एरियर छ त्यो एरियर अहिलेसम्म क्लियर भएको छैन त्यो एरियर क्लियर हुने भयो कहिलेदेखि भएको छैन त्यो त्यो 232 उयो हुँदाखेरिको तपाईँको 2022 टाइममा टाइमको कुरा हो यो त्यति बेलाको एरियर क्लियर भएको छैन यो चाहिँ क्लियर हुने भयो अब चाहिँ हजुर यो क्लियर यही सेप्टेम्बर मन्थभित्रमा क्लियर गर्ने कुरा छ यो एरियर तपाईँको 232 जुन भएको थियो त्यो पैसा एरियर जुन रहेको थियो त्यो एरियर पनि यही सेप्टेम्बर मन्थभित्र क्लियर हुने भयो 9% बोनस 2023 जुन 9% बोनस छ त्यो बोनसको 9% बोनस बाँकी रहेको थियो 9% बोनस स्टाफहरूको र 5% बोनस बिगा वर्करको यो त 3 वर्षको बोनस बाँकी छ भन्ने सुनेको थिएँ मैले त होइन 3 वर्षको होइन त्यो चाहिँ पुरानो डि एरियरहरू हो बोनस चाहिँ 4 सालको बाँकी छ 2 वर्ष दुईवटा बोनस चाहिँ पाउनु छ 23 र 24 त अब आउँदैछ एग्रिमेन्ट भइसकेको छैन तर 23 चाहिँ तपाईँको 9% र 5% बिगा वर्करको यो पाउनु बाँकी थियो यो पनि क्लियर हुने भयो यो अर्को रिलिफको कुरा ग्रेच्युटीको लागि केही अंशमा जो जसको मृत जो रिटायर भएर पनि खसिसक्नुभयो उहाँहरूको उहाँहरूको परिवारलाई रिलिफ रिलिफको हिसाबले त्यो मृत परिवारलाई प्राथमिकता दिएर चाहिँ यो ग्रेच्युटीको पैसा दिने एउटा सुरुवात कमसेकम भएको छ उहाँबाट सुरुवात गर्ने र सबैमा ग्रेच्युटी पुर्याउने खालको कमिटमेन्ट भएको छ मतलब जति भएको छ आज पोजिटिभ प्रकारले गर्नुभएको छ त्यसमा कति उहाँहरू अडिग रहनुहुन्छ हामी त्यसलाई चाहिँ त्यति मतलब विश्वास त छैनौँ यसको प्रतिश्रुति चाहिँ कहिलेसम्म चाहिँ गर्ने हो यो त मालिकको इन्टेन्सनमा चाहिँ निर्भर गर्छ उहाँहरू यदि यसलाई लिएर सकारात्मक हुनुहुन्न भने मजदुरहरू सडकमा उत्रेको हुन्छ तपाईँले अघि त्यो कति लाख 75 लाख्स हजुर सम्मको बकाया राशि चाहिँ चुक्ता गर्छौँ भने 70 यो सेप्टेम्बर मन्थभित्रमा सितम्बरभित्रमा यो 10 तारिकदेखि सुरु हुन्छ यसको पेमेन्ट चाहिँ अच्छा हजुर अच्छा अच्छा भनेपछि अहिलेलाई तपाईँहरूको मुभमेन्ट के हुन्छ त उसो भए अब स्थगित हुन्छ त अहिलेलाई मुभमेन्ट किनभने 30 तारिकसम्म कुनै प्रकारको धर्ना त्यहाँनिर गर्न नमिल्ने प्रावधान यहाँनिर बताउनु भएको छ अच्छा र 75 लाख्स इफ सेप्टेम्बरको लास्ट वर्किङ डेटसम्म क्लियर हुँदैन भनेदेखि त्यसको भोलिपल्ट हामी आइपुगेको हुनेछौँ भनेपछि भर्खर अब सेप्टेम्बर त भर्खर सुरु भइरहेछ अब यो अन्तिमसम्म तपाईँहरू मुभमेन्टलाई स्थगित गर्नुपर्ने भयो मुभमेन्ट यो मुभमेन्ट स्थगित हुन्छ मुभमेन्टको फर्म चेन्ज हुनसक्छ मुभमेन्ट त चिया कमानभरि नै चलिरहनेछ भनेपछि जुन चाहिँ आज मालिकले दिएको जुन चाहिँ प्रतिश्रुति छ हजुर त्यो सेप्टेम्बर अन्तसम्म पनि पुरा भएन भने फेरि तपाईँहरूको मुभमेन्ट अघि बढ्ने यो मुभमेन्ट योभन्दा अझै वृहत रूपमा अगाडि जानेछ